नमस्कार स्वागत छ समिट टाइम्समा व्यवसायीहरूको निम्ति विशेष खबर गान्तोक नगर परिषद अन्तर्गत रहेका विभिन्न व्यवसायी अनि व्यापारीहरूको निम्ति यो विशेष खबर जिएमसीले आउँदो मई महिनादेखि जिएमसी अन्तर्गत रहेका सबै पसलहरूको निरीक्षण गर्ने भएको छ यस अवधि अधिकारीहरूले दोकानका विभिन्न दस्तावेज विशेष ट्रेड लाइसेन्स चेक गर्ने बताइएको छ कानुन अनुसार ट्रेड लाइसेन्स बिना दोकान चलाउनु पूर्ण रूपमा गैर कानुनी हो निरीक्षण अवधि कुनै पनि पसल बिना ट्रेड लाइसेन्स वा भ्यालिडिटी बिनाका ट्रेड लाइसेन्स भेटाइए जरिमाना लगाइने बताइएको छ यस सम्बन्धी जिएमसीले बिस मार्चको दिन एक जनसूचना जारी गरेको छ यसैले निगमले व्यवसायी व्यावसायिक संस्थान तथा व्यापारीहरूलाई लाइसेन्स नभएको खण्डमा 30 अप्रेल अघि नै लाइसेन्स अप्लाई गर्न तथा रिन्यू गर्न आग्रह गरेको छ